यी कति पटमूर्ख हुन् यी पागलहरू हुन् कि होइनन्। अनि मलाई के साइबर लाउनु, म हिजै जनमुक्ति सेना भएर उहाँ छ महिना सैनिक हिरासत बसेको 22 दिन आँखाबाट पट्टी खोलेको, मैले हिजो एसएसबीलाई त्यही भन्दै 5 वर्ष पछाडि तपाईँ पनि झम्पल हान्न उतै त होला नि भन्दै साउदी र कता मेरो त के जान्छ र। मैले देखेको छैन देशका आइजिपी यस्ता महिलाको सर्वहारा वर्ग र भुइँ मान्छे भनेको यिनीहरू हुन्। यस्ता मान्छेको उत्थानको लागि दुर्गा प्रसाद बोलेको, उनीहरूको लागि म आज पनि भन्छु मेरो श्री सम्पत्तिको 80% श्री सम्पत्ति म अहिले पनि दिन तयार छु लैजा, तर यिनीहरूलाई मुक्ति गर्दै यो महिलाहरूलाई मुक्ति गर देशभरिका महिलाहरूलाई, ए अपराधी हो भन्न खोजेको मैले यसरी नुहारा चेलीबेटी। हेर्नु त दाई आँखा कस्तो रोगी छ, कति दिनदेखि रोगा छन् यिनीहरू, यस्तो महिलामाथि खेलबाड गर्ने के गरेको यो, यी ढाका होइनन्। बोल्दा बोल्दै दाई यहाँ त हातमा केही हुनु भने त बुढा नै जान्छ पो मान्छे त दाई, यो अपराधी होइनन्। यिनीहरू गणतन्त्र हामीले यिनीहरूलाई यस्तै गर्न ल्याएको हो, आज न यिनीहरूको श्रीमान छ घरमा न छोराछोरी छ, उताबाट पठाएको पैसा छ नि दाई तिर्दा तिर्दै जीवनभरि तिरेर सकिँदैन, दास पुस्तौँ दास हुने भयो। ल त्यो भएको कारणले गर्दाखेरि अब आजदेखि बिरुवा रोपियो, तपाईँहरू सबैजना त्यसमा पनि युट्युबर साथीहरूको है यो हामीलाई अरूले साथ दिँदैनन् नि, मिसन मिडिया जसको छ त्यसले हामीलाई साथ दिँदैन नि। हेर्नुहोस् त भारू पैसा कति छ गोदामभित्र, यो तपाईँको छ नि यो काहीँबाट आएको गोदामबाट खिचेर, यस्ता त कति छन् मसँग, एकछिन यहाँ एकछिन मेरो भाइ यहाँ सकिएको छ है, तपाईँले रमाइलो गर्नुहुन्छ नगर्नु न के हो दाजु। म अब सम्पूर्ण हिजो हामीले गणतन्त्र ल्याउनको लागि मैले पनि धेरै ठुलो लगानी गरेँ होइन, म यो देशका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मैले क्युआर कोड पठाइदिन्छु के दाई, कमसेकम 50 लाख रुपियाँ पैसा क्याबिनेटबाट डिसिजन गरेर यो गणतन्त्र फ्याँक्नको लागि सहयोग गरिदिनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीलाई मैले अनुरोध गरिरहेको छु। उहाँ किनभने दिलको कमलो हुनुहुन्छ, म मेरा हजुरबुवालाई पनि त्यत्रो पार्टी प्रवेश गराएँ, हेलिकप्टर उडाएँ, हजुरबुवालाई सबै कुरा गरेर सबै सहयोग गरेँ, तर यो व्यवस्था परिवर्तन गर्नको लागि मेरो नेतृत्वमा व्यवस्था परिवर्तन गर्नको लागि म हजुरबुवालाई पनि कमसेकम 50 लाख रुपियाँ पैसा माग्छु, पाइयो नि त्यतै होइन, यो हजुरबुवा कहाँ पुगोस् कुरो, हजुरबुवाले नरिसाइकन व्यवस्था परिवर्तन, किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज आवाजविहीनको आवाज दुर्गा प्रसाई हो, त्यसले गर्दाखेरि म मेरो हजुरबुवा सम्माननीय प्रधानमन्त्री साथै शेरबहादुर देउपा रवि लामिछानेज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्, उहाँ त्यति कमाइसक्नु भएको छैन, अरूले त कमाएका छन् होइन होइन। र अर्को कुरा म सबैलाई के भन्छु भने मिसन चौरासी भनेर कुर्दाखेरि यो देशमा यही तरिकाले मान्छे जाने भने 50 लाख मान्छे हुँदैनन् दाइ, अनि केमा राजनीति गर्छौ केमा अगाडि बढ्छौ बढ्ने हो त्यो तपाईँहरूको कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के भन्छु भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि हेर पर्दैन, 100 रुपियाँ पैसा यो अडियो यो उसलाई हेर्नुहोस् जीवनमा मौका आउँदैन, जस्तो तपाईँलाई अघि भन्नुभयो नि दाइले भन्नुभयो नि नखे विसर्गी के सार्गीको कुरो ल्याउनु भयो नि, सिन्धुली माडीको लडाइँ हुँदा त्यतिखेर पनि मेरा जिजु स्वर्गीय रामचन्द्र प्रसाईले 2000 रुपियाँ पैसा लगानी गरेर सिन्धुलीमारी लडाइँ जितेका थियो। मेरो पुर्खा भनेको त के हो भन्दाखेरि नि राजाहरूलाई सापट्टि दिएर देशलाई सापट्टि दिएर देश बचाउनेको सन्तान हो त म त, अनि यहाँ महेश बस्नेत केपिएल हेऱ्यो नि के हो यो कसो हो यो किन खोजेको यो सबै ऐलानी लगाएर खाएर 100 रुपियाँ क्युआर कोडमा पठाउने तपाईँहरूले क्युआर कोड पठाइन्छ, तर हेर्नुहोस् सिन्धुलीमारीको लडाइँमा 7 दिनको सुत्केरीज्यूले लड्या हो नि होइन, अब उनीहरूले लखिन्छन् कि होइन हामी लखेट्छौँ त्यो समयले देखाउँछ। त्यतिखेर म तपाईँलाई एउटा कुरा भनौँ, सत्य भनेको जहिले अल्पमतमा हुन्छ तर सत्य यति स्ट्रङ र यति बलियो हुन्छ नि, यो गीतामा लेखेको कुरा हो, मैले लेखेको होइन, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। आज जम्मै पार्टीलाई नि दुर्गा प्रसाई भारी पऱ्यो नि पऱ्यो होइन, महेश बस्नेत केपी ओली प्रचण्ड शेरबहादुर देउपा सबैलाई भारी पऱ्यो नि, किनभने म सत्य हो, सत्यसँग न टक्राउ साथी हो, टुक्रा टुक्रा हुन्छ।
तपाईँले म एउटा कुरा भनौँ, युवा सङ्घले ऊ अहिलेका महिला त्यस्ता महिला आउँछन् हामीसँग, यता आउनु आउनु दिदी बहिनी उहाँहरूसँग भेट्नु, ए बहिनी आउ न ल, ऊ यस्ता महिलाहरू आउँछन् युवा सङ्घसँग भेट्न, यस्ता महिलाहरू हो कि छोरी मान्छेले भेट्छन् यिनीहरूसँग, हाम्रो छोरा मान्छेको आवश्यकै छैन, म यस बस्नेतलाई त छोरी मान्छेलाई देखाइदिन्छन् युवासँग, म यस बस्नेत र युवासँगलाई एमालेलाई अब हाम्रा चेलीबेटीले देखाइदिन्छ, यता आउनु न, यता आउनु न, यता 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 आउनु न, केपी ओली जस्ता मान्छेलाई यो देशका महिलाहरूले अब पुरुष पर्दैन, महिलाहरूले नै फरिया लगाएर यो देशबाट हामी निकाल्नेछौँ। यही प्रश्न जुन हामीलाई गर्नु भएको छ यो देशका नेतालाई गर्न सक्नुहुन्छ, यो देश बचाउने तपाईँहरूको पनि जिम्मा हो, बाँकी यो हामी नागरिकको मात्र होइन, आज हामी हेर्नुहोस् घरदेखि यहाँसम्म हामी गाँस बाँस सुरक्षाको खोजीमा आएका छौँ, आज हामी घरमा बस्ने वातावरण छैन, हामीलाई रहँदैन आफूले खाएको ऋण सार्वजनिक गर्ने, तर हाम्रो यो बाध्यता हो, नसोचोस्। अब यी महिला दिदी बहिनीहरू जब मङ्सिर 7 गते माइतीघर मण्डलामा उत्रिनेछन् त्यति बेला थाहा हुनेछ यो देशका नेता यी माफियाहरूलाई होइन, यो बहिनीहरू आज किन भन्दैछन् भने यी बहिनीहरू सबैलाई बचाउने मान्छे दुर्गा प्रसाई हो कि होइन, बहिनी भन्नुहोस् त बचाउने नभए मरिसक्थे यिनीहरू, के कुरा गर्नुहुन्छ, आज उनीहरू कमसेकम पनि खाना खाएर बिहान बेलुका खाना खाएर बसेका छन्, यो मुक्तिको लागि, नागरिक मुक्तिको लागि बसेका छन्, त्यसले गर्दाखेरि ल अब तपाईँहरू आइदिनु भयो यहाँ थिमीसम्म, होइन गौर काण्ड पनि हुनसक्छ, अब लडाइँमा जे पनि हुनसक्छ नि, लडाइँमा कसले भेद पर्छ यार, जे पनि हुनसक्छ नि, त्यो लड्नको लागि आएको गौर, अरे यहाँ सुन्नु न, दिनको 40 जना मरेका छन् एकै दिन, दिनको 40 जना आत्महत्या गरेर मरेका छन्, प्रेम आचार्यले तपाईँको पेट्रोल खनाएर मर्नु पऱ्यो, त्योभन्दा त 100 जना त्यहाँ माइती घरमा मर्दै पनि सेनाले कब्जा गर्छ सकिएको नि, हामीले खोजेकै त्यही हो, खोजेकै त्यही हो, सकियो त्यो कुरो, प्रतिबन्ध कसरी लाग्छ, होइन खोजेकै त्यही, कहाँबाट प्रतिबन्ध लाग्छ, अनि कति दिन लाग्छ, कति दिन गर्फु लाग्छ, हामीले खोजेकै त्यही हो नि त, राज्य कहाँ छ, 40-40 जना मान्छे दिनको मर्दाखेरि राज्य कहाँ छ, तपाईँलाई म भनौँ 7,000 युवाहरू जेलमा छन् आज विदेशको जेलमा, 44-45 जना मैले निकालेर ल्याएँ, आज राज्य कहाँ छ, यी हमासहरू हुन् इजरायलमा लगेर मान्छे मरायो यी हमासले, त्यहाँका हमास होइन नि त, यहाँका हमासले त्यहाँ मान्छे जाने वातावरण बनाए, यी हमासलाई सोध्नु न, त्यसले गर्दाखेरि होइन त्यो घुमाउँदा जता पनि हो कि, अब लडाइँ हुन थाल्यो के हुन थाल्यो भने त भाइ अब भूकम्प आयो त्यो अर्कै कुरा हो क्या, त्यो किन गर्नु त, हामीले हाम्रो प्लानै हामीले 5 महिना अगाडिदेखि मङ्सिर 7 गतेदेखि भनेको, उनीहरू आफै अब यहाँ ब्याङ्क ठग आउँछन्, सरकारी ठग आउँछन्, ठेकदार तस्करहरू आउँछन्, यिनीहरूलाई हामी ठेगान लाउनुपर्छ भनेर म यसो बोल्ने, हामीले बोलेका छैन, हामी लडाइँ गर्न जान्छौँ, हाम्रा कुनै कार्यकर्तालाई हामी त्यहाँ गएर हामीले त के भन्दैछन् भने फरिया लगाएर देखाइदिने भन्दैछ, सक्यो त कुरो देखाइदिन्छ, होइन दाइ यसैमा क्लोज छैन, हस् धन्यवाद है।